रेडियो कान्तिपुर रेडियो राष्ट्रको पछिल्लो 24 घण्टामा थप 434 जना नयाँ कोरोना संक्रमित थपिए। थप 2 जनाको मृत्यु भएको पुष्टि। संक्रमितको संख्या 11,000 नाग्यो। 312 जना डिस्चार्ज। सरकारले सुरु गरेको दूर शिक्षाले गर्दा शिक्षकको व्यस्तता बढ्यो। नौलो प्रयास र प्रविधि भएकोले प्रशस्तै चुनौती तथा कठिनाई भएको शिक्षकको अनुभव। नेपाल र चीन बीच समस्या उब्जिए वार्ताद्वारा समस्या समाधान गर्ने परराष्ट्रको भनाई। सार्वजनिक यातायात सञ्चालनको ठोस योजना बनाई कार्यान्वयन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। पाकिस्तानका 30% भन्दा बढी विमान चालकको अनुमति पत्र नक्कली रहेको नागरिक उड्डयन मन्त्रीको दावी। अधिकांश विमान दुर्घटना अनुभवी चालकको कमीका कारण हुने गरेको खुलासा। र इङ्ग्लिस प्रिमियर लिगमा आज राति चेल्सी र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। नेपालमा आज थप 434 जनामा कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा थप 434 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सँगै मुलुकमा कोरोना संक्रमितको संख्या 11,162 पुगेको छ। आज थपिएका संक्रमित मध्ये 386 जना पुरुष र 48 जना महिला छन्। संक्रमित मध्ये पछिल्लो 24 घण्टामा 312 जना संक्रमण मुक्त भएर अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2650 पुगेको छ। पछिल्लो 24 घण्टामा 6543 जनाको पीसीआर विधिबाट नमुना परीक्षण गरिएको छ भने 4167 जनाको आरडीटी विधिबाट परीक्षण गरिएको छ। मन्त्रालयका अनुसार हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 74,022 पुगेको छ। यस्तै आइसोलेसनमा रहेको संख्या 8,486 रहेको छ। यसैबीच कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मृत्युको औपचारिक रूपमा पुष्टि गरेको हो। मृत्यु हुनेमा स्याङ्जाको आँधी खोला गाउँपालिका 1 सिरुबारीका 55 वर्षीय पुरुष र चितवनका 49 वर्षीय पुरुष रहेका छन्। स्याङ्जाका पुरुष पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको आईसीयूमा उपचाररत थिए। उनमा निमोनिया र मधुमेहको पनि समस्या देखिएको थियो। उनको असार 10 गते राति मृत्यु भएको हो। त्यसैगरी चितवन घर भई ललितपुरको लगनखेल महालक्ष्मी स्थान बस्ने एक पुरुषको पनि आज मृत्यु भएको हो। मृतक पुरुषको 5 महिना अघि मृगौला प्रत्यारोपण भएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 26 पुगेको छ। सरकारले मास्क र सेनिटाइजरलाई अति आवश्यक सेवाको सूचीमा राखेर यसको उत्पादन, पैठारी, ढुवानी, भण्डारण र वितरणमा हडताल निषेध गरेको छ। यस्तै भेटेरिनरी सेवालाई पनि अति आवश्यक सूचीमा राखिएको छ। गृह मन्त्रालयका एक अधिकारीका अनुसार कोभिड-19 महामारीपछि मास्क र सेनिटाइजर उत्पादन र प्रयोग अनिवार्य जस्तै भएकोले अति आवश्यक सेवाको सूचीमा समावेश गरिएको हो। अति आवश्यक सेवाको सूचीमा राखिएका वस्तु तथा सेवामा कर्मचारी वा मजदुर कसैबाट पनि आन्दोलन, हडताल र अवरोध गर्न पाइने छैन। यसअघि यी तीनवटै क्षेत्र अति आवश्यक सेवाको सूचीमा थिएनन्। हुलाक, टेलिफोन, हवाई, जल तथा स्थल मार्गबाट हुने उपभोग्य वस्तुको आपूर्ति र ढुवानी, दैनिक उपभोग्य वस्तु, सुरक्षा, छापाखाना, बैंकिङ, विद्युत, बीमा लगायत 19 किसिमका सेवामा हडताल गर्न नपाइने व्यवस्था थियो। यसपटक थप 3 वटा वस्तु तथा सेवामा हडताल निषेध गरिएको हो। विदेशमा अलपत्र मध्ये आज विभिन्न मुलुकबाट 1178 जना स्वदेश फर्किएका छन्। बेलायत, जापान, युएई, कुवेत र कतारबाट उनीहरू स्वदेश फर्किएका हुन्। लकडाउनका कारण लामो समयदेखि बेलायतमा रोकिएका 146 नेपाली जजिरा एयरलाइन्स मार्फत काठमाडौँ अवतरण गरेका हुन्। यस्तै संयुक्त अरब इमिरेट्सबाट आज 154 जना नेपाली नेपाल एयर मार्फत फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। यस्तै जापानको नारिताबाट पनि नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत 244 जना आजै दिउँसो स्वदेश फर्किएका छन्। यस्तै कतारबाट विभिन्न 3 वटा विमानमा 484 जना स्वदेश फर्किएका छन्। यस्तै कुवेतबाट 149 जना नेपाली नेपाल एयर मार्फत बिहान फर्किएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कुवेतबाट अहिलेसम्म 12 उडान मार्फत 1869 जना स्वदेश फर्किएको नेपाली राजदूतावासले जनाएको छ। विदेशबाट फर्किएका सबैले अनिवार्य रूपमा 14 दिन क्वारेन्टिनमा बस्नुपर्नेछ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण विद्यालय खुल्ने अनिश्चित भए पश्चात संघीय सरकार तथा केही स्थानीय तहले सुरु गरेको वैकल्पिक सिकाइ अन्तर्गतको दूर शिक्षा कार्यक्रमको दोस्रो साता जारी छ। यो सँगै दूर शिक्षा कार्यक्रममा सहभागी हुने शिक्षकको समेत व्यस्तता बढेको छ। एकतर्फी पढाइ सञ्चालन हुने भए पनि कक्षा कोठामा भन्दा धेरै मेहनत गर्नु परेको शिक्षकको अनुभव छ। संखुवा सभाको मनोकामना रत्न अम्बिका उच्च माध्यमिक विद्यालयले आन्तरिक खर्च व्यवस्थापन गरेर रेडियो पाठ शिक्षण सुरु गरेको छ। कक्षा 8, 9 र 10 को अनिवार्य विषयहरू विज्ञान, अंग्रेजी, गणित र नेपाली विषय रेडियोबाट विद्यार्थीहरू लक्षित पाठ प्रसारण भएको छ। विद्यार्थीको पढाइप्रतिको रुचि यथावत राख्नका लागि रेडियो मार्फत कक्षा सञ्चालन गरिएको विद्यालयको भनाइ छ। यद्यपि ग्रामीण क्षेत्र भएकाले सबै विद्यार्थीलाई समेट्न चुनौती भएको प्रधानाध्यापक वंशीधर कटुवाल बताउँछन्। कृषि टाइममा चाहिँ यस्तो तरिकाको शिक्षा छ जहाँ विद्यार्थी भाइ बहिनीहरू बालबच्चाहरू चाहिँ घरभन्दा बाहिर खेत बारीउँदी गएर चाहिँ काम गर्नुपर्ने भएको सिजन छ। सर्लाहीको गौडैता नगरपालिकाले सञ्चालन गरेको दूर शिक्षा कार्यक्रमका शिक्षकको अनुभव पनि वंशीधर कटुवालको जस्तै छ। शैक्षिक उपलब्धिको आधारमा नेपालमै सबैभन्दा कमजोर रहेको प्रदेश 2 का विद्यार्थीमा रेडियो कक्षाले केही राहत दिएको नगरपालिकाको विश्वास छ। तर कक्षामा चित्र मार्फत विद्यार्थीलाई बुझाउन सजिलो भए पनि रेडियो मार्फत विद्यार्थीको सिकाइ उपलब्धिमा अन्योलता रहेको नगरपालिका स्थित सरस्वती कुशवाहा सामुदायिक विद्यालयका शिक्षक राधेश्याम कुशवाहा बताउँछन्। म म्याथ पढाउँछु तर चित्रद्वारा होमवर्क गर्ने देखाउने त हुँदैन, त्यही भएर अलि चुनौती नै छ। त्यसको लागि हामीले सकभर बुझाउने प्रयास गरेकै छौं। दूर शिक्षा सामुदायिक विद्यालय लक्षित कार्यक्रम हो। देशैभरका करिब 35,000 विद्यालयका विद्यार्थीले यस कार्यक्रमको लाभ लिन सक्छन्। अनलाइन, टेलिभिजन तथा रेडियो जस्ता माध्यमबाट विद्यार्थीले आफूलाई पाएक पर्ने कक्षा रोज्न सक्छन्। हुन त वैकल्पिक प्रणालीबाट विद्यार्थीको सिकाइ निर्देशिका अनुसार सुरु भएको दूर शिक्षा भर्खर 2 साता हुनै लागेको छ। तर यसको प्रभावकारिता कतिसम्म बढेको छ भने संस्थागत विद्यालयका विद्यार्थी समेत आकर्षित छन्। नेपाल टेलिभिजनबाट गणित विषयमा अध्यापन गर्दै आएकी शिक्षक बसन्ती छेत्री इंग्लिश मिडियममा पढ्ने बच्चाहरूको लागि भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ रिक्वेस्ट चाहिँ गरेका छन्। विकट ठाउँका बच्चाहरूले जस्तो कि मलाई चाहिँ हुम्ला जुम्लाबाट अनि त्यसपछि रोल्पाबाट बच्चाहरूले फोन गरिरहेका हुन्छन्, म्याम हजुरले यो पढाउनु भएको रहेछ, मलाई कसरी गर्ने भन्ने कुराहरू उनीहरू चाहिँ मेसेन्जरमा फेसबुकमा चाहिँ एड भएर अनि त्यसपछि उनीहरूले क्वेसन दिएर अनि सिकिराखे। अक्षर चिन्ह, लेख्न र पढ्न सक्नेलाई मात्र साक्षर मानिने सरकारी मापदण्ड छ। तर प्रविधि मैत्री हुन नसक्नेहरू पनि साक्षर नमानिने अहिलेको समयमा शिक्षकलाई समेत थप चुनौती भने नथपेको होइन। पुनः शिक्षक क्षेत्री टिचिङ प्रोफेसनमा लागेपछि चाहिँ अलिकति आफूलाई पनि अप टु डेट गरेर राखिराख्नु पर्दो रहेछ। अब यो दूर शिक्षाले गर्दा र अर्को अहिले जुन चाहिँ हाम्रो अहिले देशको स्थिति छ त्यो स्थितिले चाहिँ हामीलाई चाहिँ अब टेक्नोलोजी फ्रेन्डली बनाएकै छ। दूर शिक्षाको माध्यमबाट गरिने सिकाइ हेर्दा जति सरल छ, सामग्री तयार पार्न भने गर्नुपर्ने मेहनत ठ्याक्कै त्यसको विपरीत। विद्यार्थीलाई कसरी बुझाउन सकिन्छ भन्ने प्रशस्त अध्ययनहरू गर्नुपर्ने हुँदा उनीहरूकै स्थानमा बसेर सोच्नुपर्ने अनुभव सुनाउँछन् अंग्रेजी विषयका शिक्षक टङ्कनाथ आचार्य। धेरैजना हुँदाखेरि धेरै थरी सोचाइहरू आउने, धेरै अरू कुराहरू आउने हुन्थ्यो अनि त्यो विषयमा विस्तार जान पाइन्थ्यो। तर यता हामी एकतर्फी दूर शिक्षामा जाँदा चाहिँ विद्यार्थी नहुने अनि त्यहाँ चाहिँ कस्तो हुनुपर्दो रहेछ भने आफै धामी आफै बोक्सी भन्ने एउटा उखान छ नि, त्यस्तै अनुभूति हुँदो रहेछ। भौगोलिक अवस्थाका आधारमा नेपालका कतिपय स्थानहरू यति विकट छन् कि इन्टरनेट त परको कुरा, टेलिभिजन तथा रेडियो नपुगेका क्षेत्र पनि छन्। कतिपयको सामाजिक अवस्था निकै दयनीय पनि छ। यस्तो अवस्थाका परिवारका विद्यार्थीको सिकाइ क्षमता कसरी विकास गर्ने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक माधव दाहाल। पाठ्यपुस्तक नै उहाँहरूको लागि पहिलो विकल्प हो। त्यसैले पाठ्यपुस्तक उहाँहरूको घर घरमा पुर्याउने काम हामीले गरिसकेका छौँ र यसको लागि अहिलेसम्म चाहिँ हामीलाई जानकारी भए अनुसार करिब 80% विद्यार्थी भाइ बहिनीहरूसँग अहिले नयाँ पाठ्यपुस्तक उपलब्ध भइसकेको अवस्था छ। र अर्को चाहिँ कक्षा 4 देखि कक्षा 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूका लागि स्वाध्यायन सामग्री भनेर तयार गरेका छौँ। विपदको अवस्थामा विद्यार्थीमा सिकाइ उपलब्धि वृद्धिका लागि सुरु गरिएको दूर शिक्षा कार्यक्रम सकारात्मक कदम हो। तर कक्षा कोठामा हुने अन्तर्क्रियाको विकल्पमा कार्यक्रमको पुनः प्रसारण तथा ऐच्छिक विषयका पनि सामग्री सञ्चालनमा आएमा राहत मिल्ने विद्यार्थीको प्रतिक्रिया छ। अर्को कुरा, नयाँ प्रविधिको प्रयोग विद्यार्थीको सिकाइका लागि मात्र होइन, शिक्षकका लागि पनि नौलो अभ्यास बनेको छ। रेडियो कान्तिपुरका लागि संखुवा सभाबाट दिपेन्द्र साक्य तथा सर्लाहीबाट ओम प्रकाश ठाकुरको सहयोगमा रमेश दुलाल। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। परराष्ट्र मन्त्रालयले नेपाल चीन बीच कुनै पनि समस्या उब्जिए द्विपक्षीय वार्ताबाट समस्या समाधान गर्ने जनाएको छ। सञ्चार माध्यममा चीनले नेपाली भूमि मिचेको भन्ने समाचार आएपछि ध्यानाकर्षण भएको जनाउँदै परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गरेर सो जानकारी गराएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अस्तित्वमा नै नरहेको रिपोर्टलाई आधार बनाएर आएका समाचारमा सत्यता नभएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख छ। चीनले विभिन्न जिल्लामा नेपाली भूमि मिचेको भन्दै मिचिएको भूमि फिर्ता ल्याउन माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदले प्रतिनिधि सभामा संकल्प प्रस्ताव समेत दर्ता गराएको अवस्थामा परराष्ट्रले विज्ञप्ति जारी गरेको हो। कुनै सीमा समस्या देखिए दुवै मुलुकका सम्बन्धित निकायबीच आपसी सहमतिमा नै सल्ट्याउने परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। नेपाल भारत बीचको सीमा सर्वे सम्बन्धी नियमित बैठकमा भारतीय पक्ष अनुपस्थित भएको छ। नेपालगञ्जमा तय गरिएको पश्चिम नेपालको नवलपरासीदेखि बर्दियासम्म 6 जिल्लाको सीमा सर्वे र त्यसको उपलब्धि र समस्या सम्बन्धी समीक्षा बैठकमा भारतीय पक्ष अनुपस्थित भएको हो। कोभिड-19 ले दुई मुलुकका प्राविधिक सहित सरकारी अधिकारी बीचको बैठक प्रभावित भएको हो। पश्चिम नेपालको दक्षिणी सीमा क्षेत्र नवलपरासीदेखि बर्दियासम्म 418 किलोमिटर लामो सीमामा गर्नुपर्ने धेरै काम थाती रहने भएका छन्। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। लकडाउनले गर्दा हाम्रा कामहरू त्यतिकै अब जे जस्तो काम गर्न बाँकी थिए त्यो कामतिर गऱ्यौँ। अरू नयाँ थप काम चाहिँ लकडाउनले गर्दा हामीलाई अगाडि बढाउन दिएन। अब साथीहरू पनि उता फर्केर जानुभयो। उनी थिए नापी कार्यालय बाँकेका प्रमुख नापी अधिकृत पूर्ण प्रसाद पाण्डे। नवलपरासीदेखि बर्दियासम्म 6 जिल्लाका नेपाल भारत दुवैतिरका समकक्षीको सीमा सर्वेसँग सम्बन्धित भारतीय प्राविधिक तथा सुरक्षा अधिकारी कोरोना भाइरस संक्रमणको त्रासले नेपालगञ्ज आउन सकेनन्। अन्ततः जिल्ला प्रशासन कार्यालय बाँकेमा आयोजना गरिएको बैठक एकपक्षीय भयो। नेपालका पनि बाँके र बर्दिया बाहेक दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लाका सरकारी अधिकारी उपस्थित भएनन्। सीमासँगै 10 गजामा देखिएको समस्याको समाधानका लागि दुवैतिरका सुरक्षा र प्राविधिक टोलीले गरेको कामको समीक्षा र देखिएको जटिलताको समाधान गर्न निर्धारित सीमा सर्वे बैठकले ठूलो सघाउ पुर्याउने अपेक्षा गरिए पनि दुवै पक्षका सरकारी अधिकारीले त्यति महत्व नदिएको भान भएको छ। बाँकेका प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङ। सीमा सम्बन्धी समस्या छैन यहाँ, तर यो दुवै देशको धेरै मिसिङहरू छ। अब धेरै मर्मत गर्नुपर्ने बाढीले बगाएको पत्ता लगाएको धेरै छन्, विशेष गरेर बर्दियामा। बाँकेमा पनि यो पूर्वदेखि चाहिँ हामीले सुरु गर्दैछौँ। दुईटै टिमले होइन, हाम्रो अहिले एफएसटी पनि भर्खर सकिएको छ। यो फिल्ड सर्वे टिम भन्छ। नेपाल र भारतको सहमति अनुसार चाहिँ अब अर्को वर्षमा सिद्ध्याउनु पर्ने। कञ्चनपुरसम्म त सकिँदैन होला, बर्दियासम्मको चाहिँ यो वर्ष सक्ने चाहिँ लक्ष्य छ। अहिले भारत र चीन दुवै छिमेकी मुलुकले नेपाली सीमा अतिक्रमण गरेको विषय राष्ट्रिय राजनीतिको प्रमुख मुद्दा बनेको छ। भारतले कालापानी, लिम्पियाधुरा, लिपुलेक र सुस्ता, अर्को छिमेकी मुलुक चीनले समेत उत्तरका 7 स्थानमा सीमा अतिक्रमण गरेको छ। यी दुई ठूला मुलुकले उत्तर, दक्षिण र पश्चिमतिर गरेको अतिक्रमणको विरोध भइरहेका बेला स्थानीय स्तरमा नवलपरासीदेखि बर्दियासम्मको सीमा सर्वे टोली नम्बर 3 को बैठकलाई महत्वपूर्ण रूपमा हेरिएको थियो। कतिपय स्थानमा सीमा स्तम्भ नै गायब भएका छन् भने कतिपय ठाउँमा सीमा नियमित गर्दा आफ्नो भूमि गुमाएका नेपालीले जग्गाको मुआवजा तथा क्षतिपूर्ति पाएका छैनन्। बैठकमा यस्ता मुद्दालाई पनि उठान गर्न सकिथ्यो, तर भारतीय पक्ष अनुपस्थित हुँदा यो अवसर पनि गुम्यो। तैपनि यो वर्ष बर्दियामा हराएको 662 नम्बर पिलर पुनर्स्थापना गरिएको छ। पुनः नापी कार्यालय बाँकेका प्रमुख नापी अधिकृत पाण्डे। यसपालि हामीले बाँके र बर्दिया गर्ने भनेर बाँके र बर्दियामा क्याम्प खडा गरेका थियौँ। मित्रहरूको चाहिँ यता बहराइच रूपडियामा थियो भने हाम्रो नेपालमा बाँकेमा खडा गरेर हामीले पुसदेखि कार्य अगाडि बढाएका थियौँ। नवलपरासीदेखि बर्दियासम्मको 418 किलोमिटर क्षेत्रको सीमा व्यवस्थित गर्न 3 नम्बर टोलीलाई जिम्मेवारी दिइएको थियो, तर सोही टोलीको भारतीय पक्ष बैठकमा अनुपस्थित हुँदा सीमा सर्वे कार्यमा ढिलाइ हुने भएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले सार्वजनिक यातायात सञ्चालनको ठोस योजना बनाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले कोरोना कहरका कारण बन्द गरिएको सार्वजनिक यातायात सञ्चालनको ठोस योजना बनाई समितिमा बुझाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागलाई निर्देशन दिएको हो। यातायात व्यवस्थापनमा नीतिगत स्थिरता कायम गर्न संघ, प्रदेश र स्थानीय सरकार बीच समन्वय गरी राष्ट्रिय नीति निर्माण गर्ने वातावरण तयार गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले जानकारी दिनुभयो। स्मार्ट लाइसेन्स, एम्बोस्ड नम्बर, जीपीएस ट्र्यापिङ लगायत नयाँ व्यवस्थालाई एकीकृत सूचना प्रणालीमा जोडेर नियमन तथा व्यवस्थापन गर्न पनि समितिले सरकारलाई भनेको छ। हाल प्रदान गरिँदै आएको लाइसेन्स प्रणालीलाई प्रभावकारी र व्यवस्थित गर्न निजी सवारी साधनको लाइसेन्स वाहकलाई सार्वजनिक सवारी साधन चलाउन नपाउने गरी छुट्टा छुट्टै मापदण्ड तयार गरी कार्यान्वयन गर्न पनि सरकारलाई निर्देशन दिएको सभापति खड्काले जानकारी दिनुभयो। नेपालमा भारतीय सवारी साधनको निर्बाध आवत जावत र प्रयोगलाई नियमन गर्न पनि समितिले मन्त्रालय र विभागलाई भनेको छ। विधायकले हिन्दी भाषा बोल्नुको कारणसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न सर्वोच्च अदालतले संघीय संसदलाई निर्देशन दिएको छ। न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासले संसदमा नेपाली भाषा बोल्न विधायकहरूलाई किन नलगाएको कारण समेत माग गरेको हो। अधिवक्ता द्वय केशर जङ केसी र लोकेन्द्र ओलीको रिटको सुनवाई गर्दै सर्वोच्चले रिट निवेदकको माग बमोजिम आदेश जारी गर्नु नपर्ने आधार र कारण भए सबुत प्रमाण सहित 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न विपक्षका नाममा भनेको हो। अधिवक्ता द्वयले दायर गरेको रिटमा विधायक सरिता गिरी र अमृता अग्रहरीले यसअघि बोलेको हिन्दी भाषा संसदको अभिलेखबाट हटाउन माग गरिएको छ। यस्तै संविधानको धारा 133(2) को 3 बमोजिम उत्प्रेषणको आदेशले हिन्दी भाषामा बोलिएको सामग्री हटाई वा बदर गरी नेपाली मात्र बोल्न बोलाउनु भने संघीय संसदका दुवै सदनका नाममा परमादेश जारी गर्न माग गरिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभालाई विपक्षी बनाई अस्ति मंगलबार दायर भएको रिटमा संविधानको धारा 1 को 2, 7 को 1 र 48 को खलाई आधार बनाइएको छ। संरक्षित वन्यजन्तुको ओखटे पहाड ओसार पसार मुद्दाका मुख्य अभियुक्त कुञ्जोक लामा भनिने कुञ्जोक छिरिङ तामाङ 15 वर्षपछि पक्राउ परेका छन्। हुम्लाको नाम्खा गाउँपालिका 6 घर भएका उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी को टोलीले काठमाडौँको बौद्धबाट पक्राउ गरी आजै रसुवाको धुन्चे स्थित लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयमा पठाएको छ। 2062 साल भाद्र 16 गते रसुवाको साबिकको स्याफ्रु गाविस 9 मा विभिन्न वन्यजन्तुका ओखटे पहाड सहित पक्राउ परेका 5 जनाले सजाय भुक्तान गरिसकेका छन्। सोही घटनाका मुख्य अभियुक्त मानिएका उनी फरार थिए। उनले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन विरुद्धको कसुर गरेकाले सोही ऐनको दफा 26 को 1 बमोजिम 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म सजाय हुने सीआईबीले जनाएको छ। नेत्रविक्रम चन्द समूहका सुनसरी इन्चार्ज बताउने रोशन राई धरानबाट पक्राउ परेका छन्। धनकुटाको शहीदभूमि गाउँपालिका 6 घर भई धरान 15 बजगरामा बस्दै आएका 27 वर्षीय राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले गैराती पक्राउ गरी आज सार्वजनिक गरेको हो। उनले प्रयोग गर्ने गरेको मोटरसाइकल भने रामहंस मार्गबाट नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। मोटरसाइकलको डिक्कीको भित्रपट्टि 3 राउन्ड गोली लोड गरेको ओन्ली फर पब्लिक सप्लाई लेखेको अमेरिकामा बनेको पेस्तोल 1 थान, म्यागजिन 1 थान भेटिएको इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। यस्तै उनको साथबाट 2 थान मोबाइल र 6 थान सिम कार्ड पनि बरामद भएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनयन शाहको नमस्कार। प्रदेश 1 मा सत्तारूढ नेकपाका प्रदेश सभा सदस्य र सरकारका मन्त्रीहरू बीच प्रदेश सभा बैठकमा जुहारी चल्न थालेको छ। बैठकमा प्रदेश सभा सदस्यले सरकारका मन्त्रीहरूले आफूहरूलाई वास्तै नगरेको, जनताको गुनासा सुनवाई नगरेको, आफ्ना अनुकूल योजना तथा बजेट ल्याएको, आर्थिक अनियमिततामा डुबेको भन्दै विरोध गर्दै आएका छन्। मन्त्रीहरूले भने समर्थन नगरी विरोधमा उत्रिएर सरकार असफल भए आफूहरू मात्रै नभई सबै प्रदेश सभा सदस्य र पार्टी समेत असफल हुने भन्दै चेतावनी दिएका छन्।
एकातिर कोरोना भाइरसको संक्रमण फैलिने त्रास छ भने अर्कोतिर वर्षभरिको आहाराका लागि खेती लगाउन किसानलाई चटारो छ। धानको बेर नाउ खेल्नेदेखि रोपाईसम्म समूहमै हुँदै आएको छ। महामारीबाट जोगिन खेतमा शारीरिक दूरी कायम नभइरहेकोले संक्रमण फैलिने जोखिम पनि उत्तिकै छ। सुनवर्सी नगरपालिका 5 का मानिकचन्द राजवंशीलाई कोरोना महामारी भन्दा पनि खेत रोप्ने चिन्ताले पिरोलेको छ। मजदुर र कृषि मल अभावमा 4 बिघामा धान रोप्दै पर्ने बाध्यता रहेको राजवंशीको भनाइ छ। आधुनिक तरिकाले व्यावसायिक खेतीबाट उत्पादन र उत्पादकत्व बढाउन कृषि ज्ञान केन्द्र सुनसरीले किसानहरूलाई कृषि यन्त्रका लागि सहयोग जुटाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना अन्तर्गत ज्ञान केन्द्रले धनपालथान गाउँपालिका 4 कर्सियाका किसानहरूलाई 100 हेक्टरमा धान खेतीका लागि र कानेपोखरी गाउँपालिका 1 ओक्लाबारीमा तोरी बालीका लागि ब्लक निर्माण गरेको छ। मोरङमा शारीरिक दूरी कायम गरेर विद्यालय सञ्चालन गर्न थालेका छन्। सरस्वती नमुना माध्यमिक विद्यालय ग्रामधाम 2 जोराहाटले गत मंगलबारदेखि कक्षा सञ्चालन गर्न थालेको हो। सुरुमा हप्तामा एउटा कक्षाका विद्यार्थीलाई मात्रै बोलाएर शारीरिक दूरी कायम गरी कक्षा सञ्चालन सुरु गरेको उक्त विद्यालयका प्रधानाध्यापक अशोक लुटेलले बताउनु भयो। स्थानीय तहले विद्यालयमा सञ्चालन गरेको क्वारेन्टाइन प्राथमिक स्वास्थ्य केन्द्रमा सार्न लगाएर कक्षा सञ्चालन गरेको उहाँले बताउनु भयो। हस्त मोरङदारी आजलाई यति नै। देवनयनशालाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। साना होटल व्यवसायीहरूको छाता संगठन होटल व्यवसायी महासंघले सरकारले आफूहरूको माग सम्बोधन नगरे आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सरकार समक्ष 14 बुँदे माग राख्दै महासंघले तत्काल माग सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। सरकारले साना होटललाई व्यवस्था गरेको भन्दै महासंघले विभिन्न 14वटा माग राख्दै तत्काल पूरा गर्न सरकारलाई आग्रह गरेको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी महासंघका अध्यक्ष हिरादोष शाहले यस विषम परिस्थितिमा सरकारले तारे होटल र साना होटलहरू विभेद गरेको आरोप लगाउनु भयो। आफूहरूको माग सम्बोधन नभए आन्दोलन गर्ने उहाँको चेतावनी थियो। साना होटलहरूले विदेशबाट आउने नागरिकलाई 14 दिनसम्म क्वारेन्टिनमा राख्न बिना शुल्क होटल दिन तयार रहँदा समेत तारे होटलमा महँगो शुल्क तिर्न बाध्य पारिएको उहाँले बताउनु भयो। अध्यक्ष शाहले विदेशबाट आउने नागरिकको इच्छा अनुसार सस्तो दरका होटलमा क्वारेन्टिन बस्न पाउने गरी व्यवस्थापन गर्न पनि माग गर्नुभयो। व्यवसायीहरूले तीनै तहका सरकारले पर्यटन व्यवसायसँग सम्बन्धित राजस्व सम्बन्धी नीति नियम तर्जुमा गर्दा महासंघ मातहतका निकायहरूको प्रतिनिधित्व गराउन समेत माग गरेका छन्। होटल व्यवसायीहरूले घर भाडामा 50% छुट र घर भाडा छुट दिने घर धनीको बैंक ऋणको ब्याजमा सहुलियत दिन समेत माग गरेका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका नागरिक उड्डयन मन्त्रीले पाकिस्तानका 30% भन्दा बढी विमान चालकको अनुमति पत्र नक्कली रहेको दावी गर्नु भएको छ। पाकिस्तानको राष्ट्रिय सभालाई सम्बोधन गर्नुहुँदै मन्त्री गुलाम सरवार खानले 262 जना विमान चालकले परीक्षामा उपस्थित नभई अरूलाई परीक्षा दिन लगाएको र अनुमति पत्र लिएको दावी गर्नु भएको सीएनएनले जनाएको छ। गत मे 22 मा दक्षिण कराचीमा 97 जनाको ज्यान जाने गरी भएको विमान दुर्घटनाको छानबिन प्रतिवेदनको केही अंश सार्वजनिक गर्ने क्रममा सो खुलासा भएको हो। लाहोरबाट उडान भरेको विमान कराची नजिकैको बस्तीमा दुर्घटनाग्रस्त भएको थियो। पाकिस्तानमा घरेलु विमान उडाउने करिब 860 जना सक्रिय विमान चालक छन्, जसले पाकिस्तानको राष्ट्रिय ध्वजावाहकसँगै केही अन्तर्राष्ट्रिय विमान कम्पनीको विमान समेत भर्दै आएका छन्। उनीहरू अनुभवी नहुने भएकाले पनि विमान दुर्घटनाको दर बढेको जनाइएको छ। पाकिस्तान अन्तर्राष्ट्रिय विमान पीआईए का प्रवक्ता अब्दुल्लाह खानले नक्कली चालक पत्रको मुद्दा पीआईए को मात्र नभई पाकिस्तानमा सञ्चालित सबै विमान सेवाको भएको बताउनुभयो। केही नक्कली चालकले अन्तर्राष्ट्रिय विमान कम्पनीको सेवा समेत दिँदै आएको उहाँको दावी छ। यस सम्बन्धमा पाकिस्तानले तत्काल कडा कदम चाल्ने मन्त्री खानलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ। कोरोना भाइरसको संक्रमणका कारण प्रभावित बनेका युरोपेली मुलुकको जनजीवन बिस्तारै सामान्य बन्दै गएको छ। आंशिक रूपमा खुलाइएको लकडाउन तथा हटाइएका प्रतिबन्धपछि मानिसहरू बिस्तारै बाहिर निस्कन थालेका छन्। फ्रान्स स्थित पेरिसको प्रतिष्ठित आइफिल टावर 3 महिनापछि पुनः खुलेको छ। गत मार्चदेखि बन्द टावर आजबाट खुलेको हो। आज पत्रकार र फ्रान्सेली अधिकारीहरू सहित करिब 50 जनाले सिँढीबाट आइफिल टावरको दोस्रो तलासम्म चढ्ने कार्यक्रम छ। सामाजिक दूरीका नियम पालना गर्नुपर्ने भएका कारण टावरको लिफ्ट भने बन्द गर्ने जनाइएको छ। यस्तै इङ्ल्यान्डका समुद्र किनार एवं पार्कहरूमा मान्छेको सामान्य भिड देखिन थालेको छ। त्यहाँ कम्तीमा पनि 2 फिटको भौतिक दूरी कायम गर्न सबैलाई आग्रह गरिएको छ।
अब खेल प्रसंग इङ्ग्लिस प्रिमियर लिगमा आज राति चेल्सी र म्यान्चेस्टर सिटी बीच स्पर्धा हुँदैछ। चेल्सीको घरेलु मैदान स्ट्यामफोर्ड ब्रिजमा हुने खेलमा सिटीका प्रशिक्षक पेप गार्डियोलाले मुख्य रोजाइका खेलाडीलाई विश्राम दिने भएका छन्। सर्जियो अगुएरो चोटका कारण प्लेइङ सेटमा हुने छैनन्। यस्तै फिकायो टोमेरी र कलुङ हड्सन पनि आजको खेलमा टिममा हुने छैनन्। अगुएरोको स्थानमा ग्राभियल जिससले खेल्ने भएका छन्। जोर्गिनो 2 खेलको प्रतिबन्धपछि टिममा फर्किएका छन्। एफए कपको आगामी आइतबार हुने न्यूक्यासल विरुद्धको क्वार्टर फाइनलका लागि मुख्य खेलाडीलाई आराम दिन लागि बताइएको छ। चेल्सीलाई आज चोटको कुनै चिन्ता छैन। चेल्सीले सिटीलाई पराजित गरेमा मैदान बाहिरबाट नै लिभरपुलले प्रिमियर लिगको उपाधि जित्नेछ। चेल्सी विरुद्धका पछिल्ला 7 खेलमा सिटीले 5 खेल जितेको छ। त्यसमा चेल्सीले 1 खेलमा मात्र जित्ने गरेको छ। चेल्सीले प्रिमियर लिगमा पछिल्ला 7 खेलमा 1 खेल मात्र हारेको छ। 3 खेलमा जित र 3 खेल बराबरी भएका छन्। घरेलु मैदानमा पछिल्ला 12 खेलमा चेल्सी अपराजित रहेको छ। आज राति नै आर्सेनलले साउथह्याम्पटन र वाटफोर्डले बर्नलीसँग खेल्नेछ।